सत्तारूढ दलहरूबीच चुनावी तालमेल गर्ने कि नगर्ने भन्नेमा के ताकात देखिएको काङ्ग्रेसले गठबन्धनमा जाने गरी निर्णय गर्ने भएको छ आज केन्द्रीय समिति बैठकमा धारणा राख्ने अधिकांश सा केन्द्रीय सदस्यले तालमेलकै के पक्षमा बोलेकाले भोलिको बैठकमा त्यसको मोडालिटीबारे निर्णय गरिने भएको छ एक रिपोर्ट काङ्ग्रेसमा संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच स्पष्ट किताकाट छ संस्थापन पक्ष जसरी पनि गठबन्धन गर्नुपर्ने पक्षमा देखिन्छ भने संस्थापन इतर पक्ष गठबन्धन गरेर जानै नहुने अडानमा छ सो। सोमबारको केन्द्रीय समिति बैठकमा पनि धारणा राख्नेहरूले आफ्नै लाइन अनुसार भनाइ राखे सोमबारको बैठकमा नेता शेखर कोइरालाले केन्द्रीय तहबाट गठबन्धन लाद्न नहुने पक्षमा आफू रहेको स्पष्ट पारे महामन्त्री गगन थापाले पनि आफू गठबन्धनको पक्षमा नरहेको बताए उनले पहिलो पटक रुखमा भोट हाल्न खोजेको मतदातालाई हँसिया हतौडा कलममा भोट हालभन्दा अर्कोले पनि रुखमा भोट हाल्छ भन्ने के ग्यारेन्टी भनी प्रश्न गरेका थिए थापाको मत विपरीत अर्का महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन गरेर जाँदा पार्टी बलियो हुने धारणा राखेका थिए सभापति शेरबहादुर देउवाले पनि गठबन्धन नहुँदा आफू बाल बालले जितेको भन्दै धेरैले जित्ने गरी गठबन्धन गर्नुपर्ने धारणा राखेका थिए उनले आफ्नो धारणा र विश्वासमा शङ्का नगर्न पनि आग्रह गरेका थिए यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेलाई साइजमा ल्याउन माओवादी र एकीकृत समाजवादीलाई अलिअलि सिट दिएर भए पनि गठबन्धन गर्नुपर्ने धारणा राखेका थिए गृहमन्त्री बालकृष्ण खाँडले विदेशी शक्तिले दुई कम्युनिस्ट मिलाउन खोजेको बेला गठबन्धन गरेर जान उपयुक्त हुने बताएका थिए संस्थापन इतर समूहले खासगरी भरतपुर महानगरपालिकामा माओवादीलाई छाड्नै नहुने अडान राखिरहेका छन् तर केन्द्रीय समितिमा संस्थापन पक्षको बहुमत भएकाले देउवाको अनुसारको निर्णय हुन सक्छ बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि त्यही छनक दिए उनले अधिकांश केन्द्रीय सदस्य गठबन्धन गर्नुपर्ने पक्षमा रहेकाले मङ्गलबार सैद्धान्तिक निर्णयसहित प्रस्ताव पारित हुने बताए एक्लै पार्टी गएर पार्टीलाई परीक्षणमा राख्नुपर्छ परीक्षण गर्नुपर्छ भन्ने मतहरू पनि आएको थियो तर अधिकांश मत तालमेल समझदारी गठबन्धन गरेर जाने त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ त्यसका आधारमा कहाँ तालमेल गर्ने कहाँ नगर्ने कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने कहाँ सँगै मिलेर जाने त्यसको निर् गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ यसै यिनै सुझाव सल्लाहका आधारमा भोलि तिन बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ बैठकमा सभापति देउवाले जवाफ दिने क्रममा गठबन्धन गर्नै पर्ने बताएका थिए दुई हजार चौहत्तर सालको चुनावमा आफू समेत बल्ल बल्ल चुनाव जितेको भन्दै उनले यसपटक अन्य दलसँग तालमेल गर्नुपर्ने बताएका हुन् गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय पेचिलो बनेको काङ्ग्रेसले आन्तरिक गुटगत विवाद कसरी व्यवस्थापन गर्छ त्यो भने भोलिका दिनले नै देखाउनेछ प्राइम टाइम्स एचडीका लागि क्यामरामा राजेश ढकालका साथ हेमराज खड्का काठमाडौँ